अहिलेको आधुनिक युगमा अहिले जुन खालको प्रविधि टेक्नोलोजी अगाडि बढिरहेको छ, यो बखत अभिभावक र सन्तानको बिचमा जुन खालको सम्बन्ध स्थापित हुनुपर्ने हो, त्यो सम्बन्ध स्थापित हुन नसकेको कटु यथार्थता हामी सामु छ। अहिले यदि शिक्षकहरूलाई सोधियो भने, सर, विद्यार्थीलाई पढाउन पहिला गाह्रो हुन्थ्यो कि अहिले गाह्रो हुन्छ भनेर सोध्दै गर्दाखेरि उहाँहरूको उत्तर आउँछ, पहिला त पढाउन धेरै सजिलो थियो, हामीले भन्ने कुरा मान्थे बच्चाहरूले, तर अहिले एकदमै गाह्रो भइरहेका छन्, बच्चाहरू अटेरी भए, नमान्ने भए भन्ने खालका कुराहरू आइराखेका हुन्छन्। प्रशिक्षकको मार्फतबाट मैले त्यो कुरा सुनिरहेको हुन्छु। अभिभावक तथा शिक्षकहरूले यो 21 औं शताब्दीमा के गर्नुपर्छ भन्ने विषयसँग सम्बन्धित मैले मेरो यो च्यानलमा थुप्रै कुराहरू गरिरहेको छु। तपाईँहरूले एक एक गरेर यी भिडियोहरू चाहिँ तपाईँ श्रवण गर्न सक्नुहुन्छ, तर आज मैले तपाईँहरूलाई अभिभावकत्वसँग सम्बन्धित केही टिप्सहरू दिन गइरहेको छु। पहिलो कुरा के हो भने, बच्चा र अभिभावकको बिचमा सुमधुर सम्बन्ध स्थापित गर्ने हो, शिक्षक र विद्यार्थीको बिचमा सुमधुर सम्बन्ध स्थापित गर्ने हो भने सबैभन्दा पहिला बच्चालाई प्रश्न गर्नका लागि अवसर प्रदान गर्नुपर्छ। तपाईँ हामीले हेऱ्यौँ भने बच्चा 3 वर्षको हुँदासम्म बच्चाले यो के हो नि, यो के हो नि, यो त्यो त्यो के हो नि भनेर सोधिरहेको हुन्छ, के को रूपमा जिज्ञासा आइरहेको हुन्छ, प्रश्न आइरहेको हुन्छ। त्यति बेला अभिभावकले सबै प्रश्नको उत्तर दिनुहुन्छ, त्यस पछाडि किन भनेर प्रश्न आउँछ, त्यसपछि कसरी भन्ने प्रश्न आउँछ। तर किन भनेर प्रश्न गर्यो भने, मानौ एउटा बिरुवा किन हरियो हुन्छ नि मम्मी भनेर सोध्यो भने त त्यो प्रश्नको उत्तर अभिभावकलाई नआउन सक्छ। जब बच्चाले किन र कसरी भन्ने प्रश्न गर्छ, त्यति बेला सबै प्रश्नको उत्तर हामीलाई आउँदैन, त्यसपछि हामीले बच्चालाई गाली गर्न थाल्छौँ, उसलाई भन्छौँ कि चाहिने कुरा कहिले पनि सोध्दैन, नचाहिने कुरा गर्छ यसले भनेर भन्छौँ। तर साँच्चै नै बच्चालाई युग अनुसारको बनाउने हो भने र भूगोलको कुनै पनि कुनामा गएर प्रतिस्पर्धा गर्न सक्ने बनाउने हो भने बच्चाले जस्तो सुकै सिल्ली प्रश्न गरोस्, तपाईँलाई लागोस् यस्तो पनि प्रश्न गर्ने हो, त्यो प्रश्न त सामाजिक हिसाबले पनि त बहिष्कृत हो जस्तो पनि लाग्छ भने, अथवा तपाईँको धारणा अथवा मान्यतासँग विपरीत छ, तपाईँले जे मानिराख्नु भएको छ धर्मप्रति होइन, त्यसपछि चाहिँ लिङ्गप्रति आस्था जुन छ तपाईँ हाम्रो, त्यो आस्थालाई पनि कुठाराघात गर्ने खालको यदि प्रश्न आयो भने पनि त्यो प्रश्नलाई स्वागत गर्नुपर्छ, किनभने प्रश्नबाट नै बच्चाको सृजनशीलता बढ्ने हो। यदि हामीले हेऱ्यौँ भने सनातन धर्मका अधिकांश शास्त्रहरूमा होइन, तपाईँहरूले हेर्नुभयो भने त्यो शास्त्रको सुरुवात चाहिँ प्रश्नबाट भइरहेको छ। मैले धेरै अरू शास्त्र त मैले पढेको छैन, तर भगवद् गीता मैले पढ्दै गर्दा भगवद् गीताको पहिलो अध्यायको पहिलो श्लोक के छ भने, किम कुर्वत सञ्जय, होइन, जब धृतराष्ट्रले सञ्जयलाई सोधेका हुन्छन्, मेरो पुत्र र पाण्डुका पुत्रहरूले होइन यो धर्मक्षेत्र कुरुक्षेत्रमा चाहिँ के गरिरहेका छन् भने, के गरिरहेका छन् भने प्रश्न गरिरहेका छन्। र शास्त्रले प्रश्न गर होइन, तपाईँहरूको यदि हरेक धर्मका पादरीहरूले हरेक धर्मका गुरुहरूले पनि प्रश्न गर्नुहोस् प्रश्न गर्नुहोस् भनेर भनिराख्नुहुन्छ, तर हाम्रो विडम्बना के छ भने, हाम्रा स्कुलहरूमा हाम्रो घरहरूमा बच्चालाई चाहिँ प्रश्न गर्न होइन उत्तर दिनका लागि सिकाइरहेका छौँ। तर के हो भने, उत्तर दिने भनेको त अभिभावकले रहेछ क्या, त्यसपछि शिक्षकले रहेछ। जुन अभिभावकले उत्तर दिन सक्नुहुन्छ, जुन शिक्षकले उत्तर दिन सक्नुहुन्छ, त्यही शिक्षक अथवा अभिभावक गुरु भन्दो रहेछ, गुरुले उत्तर दिने रहेछ, तर बच्चाले चाहिँ प्रश्न गर्ने रहेछ, यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। र अर्को कुरा के छ भन्दाखेरि, जस्तो हामीलाई एउटा समस्या आइरहेको हुन्छ क्या, जस्तो म केही बन्न सकिनँ, मैले राम्ररी पढ्न पनि सकिनँ, म पढाइमा त्यति तेज पनि थिइनँ होइन, त्यस पछाडि मेरो सबै हिसाबले दिनचर्या पनि सामान्य बितिरहेको छ, तर मैले म जस्तो त सन्तानलाई बनाउन चाहन्न, मेरो सन्तानलाई त मभन्दा फरक बनाउन चाहन्छु, यो समाजको अब्बल दर्जाको व्यक्ति बनाउन चाहन्छु। अब आफूसँग नभएको चिजलाई कसरी इन्कल्केट गर्ने
होइन, फेरि भनिन्छ अभिभावक प्रशिक्षणको क्रममा भनिन्छ, तपाईँ जे बोल्नुहुन्छ त्यो कुरा बच्चाले सुन्दैन, तपाईँ जे गर्नुहुन्छ र तपाईँ जे हुनुहुन्छ तपाईँको व्यवहार बच्चाले देखिरहेको हुन्छ, त्यो कारणले गर्दा बच्चासँग त्यस्ता व्यवहार गर्नुहोस् जुन व्यवहार तपाईँले अपेक्षा गरि, यस्ता खालका कुराहरू आइरहेका हुन्छन्। अब यो बेलामा अब त्यसो भए म डक्टर बन्न सकिनँ, त्यसो भए मैले मेरो बच्चालाई डक्टर बन्न भनेर भन्न नसक्ने त, त्यसो भए मैले त त्यो व्यवहार त देखाउन सकिनँ, अनि म पढाइमा कमजोर थिएँ म पढ्दाखेरि, अब मैले बच्चालाई पढ्नुपर्छ तिमी ट्यालेन्ट हुनुपर्छ भनेर भन्न नपाउने। अब यससँग सम्बन्धित कुराहरू एकचोटि खोज्यौँ। खास कुरा के हो भने अभिभावक सबै चिजमा ज्ञाता हुनुपर्छ भन्ने छैन र भइन्न पनि, सबैको आफ्नो आफ्नो स्ट्रेन्थ हुन्छ, आफ्नो आफ्नो लिमिटेसन्सहरू हुन्छ, त्यो कुरा सबैले बुझ्नु आवश्यक छ। तर के हो भन्दाखेरि आफ्नो स्ट्रेन्थ छ तपाईँलाई थाहा छ, ठिक छ, तर आफ्नो विकनेसेसहरू आफ्नो लिमिटेसन्सहरूलाई तपाईँले बच्चासँग चाहिँ एक्सेप्ट गर्नुपर्छ क्या। एकचोटि म आफू शिक्षक पनि हुँदाखेरि मैले आफूले पनि गरेको कुरा म यहाँ स्मरण गर्न चाहन्छु। सुरुका दिनहरूमा त्यो बेलामा के भयो भन्दाखेरि मलाई लाग्थ्यो म नै यो संसारको सबैभन्दा ज्ञानी मान्छे, सबैभन्दा जान्ने मान्छे, यदि कुनै विद्यार्थीले कुनै प्रश्न गर्यो त्यो प्रश्नको उत्तर आएन भने पनि त्यसलाई जसरी पनि बङ्गाई टेङ्गाई भए पनि मैले त्यसको उत्तर दिनै पर्थ्यो, सत्य भए पनि असत्य भए पनि होइन झुटो भए पनि त्यो म दिनै पर्थ्यो। तर पछि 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 मैले बुझ्दै गएँ कि त्यो ठुलो भूगोलमा हामी जहाँ रहेका छौँ, जुन ठाउँमा रहेका छौँ, त्यो सानो ठाउँमा रहेका छौँ, त्यहाँ सबै खालका सूचनाहरू, सबै खालका ज्ञान अनुभवहरू प्राप्त नहुन सक्छ, त्यो भएर म जब यो व्यक्तिले सबै कुरा जान्ने हुन्छु भन्ने त जरुरी भएन नि त। त्यो कारणले गर्दा अब मैले मेरा कमजोरीलाई मेरा विद्यार्थी समक्ष मैले स्वीकार गर्नुपर्छ, स्वीकार नै पर्छ। यदि कसैले प्रश्न गर्यो मलाई उत्तर आएन भने आम सुसरी मलाई यसको प्रश्नको उत्तर आउँदैन म खोजेर दिन्छु। यदि स्वीकार्न सकियो भने आफ्ना सन्तानसँग आफ्ना कमजोरीहरू आफ्ना गल्तीहरूलाई स्वीकार्न सकियो र स्वीकारिसकेपछि अब म यो हुन सकिनँ, मैले यस्तो गर्न सकिनँ, अब तिमीसँग यो अप्सन छ होइन, यो अप्सन छ यो गर्यो भने यो हुन्छ, यो गर्यो भने यो हुन्छ, अब तिमी आफै छुट्टाऊ, तिमीलाई के राम्रो लाग्छ भनेर बच्चालाई चुज गर्नका लागि, चयन गर्नका लागि चाहिँ यदि अवसर दिने हो भने बच्चाले आफ्नै हिसाबले चयन गर्छ र त्यस पछाडि अगाडि बढ्न सक्छ। यो संसारमा कुनै पनि चिज चाहिँ सित्तैमा आउँदैन, कुनै पनि चिज प्राप्त गर्नका लागि त्यसको लागि मिहिनेत गर्नुपर्छ, त्यसको लागि त्याग गर्नुपर्छ, त्यसको लागि धैर्यताको आवश्यकता पर्छ भनेर बच्चालाई सिकाउनु पर्छ। अब तपाईँले के गर्न सक्नुहुन्छ भने जुन जुन व्यवहारहरू बच्चाबाट अपेक्षा गर्नुहुन्छ नि, मैले मेरो बच्चाले यो कुरा गरोस् भनेर भन्नुभएको छ भने त्यो व्यवहारहरू टिपोट गर्नुहोस्। 8, 10, 12, 15, 20 कतिवटा व्यवहार छन्, त्यस पछाडि एउटा घरमा मिटिङ राख्नुहोस् र राखिसकेपछि अब त्यो हरेक दिन गर्नुपर्ने हो कि अथवा साप्ताहिक रूपमा गर्ने हो, कस्तो गर्ने, त्यो सबै छुट्याइसकेपछि के भन्ने भने ल बाबु तिमीले यो काम गर्यौ भने तिमीले यति पैसा पाउँछौ, यो काम गर्यो भने तिमीले यति पोइन्ट पाउँछ, रिवार्ड सिस्टम गर्ने। त्यस पछाडि बच्चाले रिवार्ड पाउँछ, मानौ उसले घरमा भाँडा धोयो, दिनमा भाँडा एकपटक भाँडा धोयो भने एकपटक भाँडा धोयो यति पोइन्ट गर्दै गर्दै गर्ने, पोइन्ट जोडाउँदै जोडाउँदै लिएर जाने र पछि अकुमुलेसन हुन्छ। अकुमुलेसन भइसकेपछि चाहिँ त्यो जति अकुमुलेसन हुन्छ पोइन्ट्स त्यति नै रकम तपाईँले बच्चालाई प्रोभाइड गर्न सक्नुभयो। अब बच्चाले के कुरा खोज्छ नि त होइन, ल्यापटप खोज्ला, मोबाइल खोज्ला, अथवा चाहिँ कुनै खेलाउनका सामानहरू खोज्ला, अथवा कुनै शैक्षिक सामग्रीहरू खोज्ला, त्यो बेलामा बच्चालाई के भन्ने, ल ठिक छ तिम्रो त्यो पोइन्ट जम्मा भएको छ नि, तिमीसँग तिमीले यति कमाएका छौ, अब यति कमाएका छौ यसले नै किन। अब पैसा पुगेन भने के गर्न सकिन्छ भने पैसा थप दिने, तर त्यो चाहिँ ऋण स्वरूप हुने भयो, सन्तानलाई हामीले ऋण दियौँ र उसले पछि पोइन्टबाट कटाउनुपर्छ। त्यो गर्दै गयौँ भने त्यसले बच्चालाई चाहिँ के थाहा हुन्छ भने हरेक काम गर्दाखेरि के हुन्छ भन्दाखेरि वी ह्याभ टु पे समथिङ, होइन हाम्रो पसिना तिर्नुपर्छ, मिहिनेत गर्नुपर्छ भन्ने थाहा भयो र पैसाको भ्यालु पनि थाहा हुने भयो र कुनै पनि चिजहरू आफूले कमाएर
किनेको छ भने त्यो चिजमा प्रेम पनि बस्ने भयो। तर यो चिज फेरि सबै ठाउँमा लागू नगर्नु, किनभने बच्चाहरूलाई थोरै फ्रिडम पनि आवश्यक हुन्छ। एकदमै एक्सट्रिममा चाहिँ बच्चाहरू बिग्रिन लागिरहेका छन् भने त्यस्ता बच्चाहरूलाई चाहिँ यसरी पनि हामीले नियन्त्रण गर्न सक्छौँ, तर यो नियन्त्रण भनेको सकारात्मक नियन्त्रण हो। भन्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच।